दर्शकबिन यतिखेर हामी भक्तपुरको नरहरा फाटमा रहेका छौँ र यहाँ चाहिँ पूर्व सञ्चार मन्त्री गोकुल बासकोटाको घर पनि बनिरहेको हामीले देखिरहन सक्छौँ र आज बिहान 8:00 चाहिँ यहाँ प्रेसर कुकर बम विस्फोट भएको भन्ने जुन खबर आयो र हामी त्यसपश्चात यहाँ आएका थियौँ। बुधबार बिहान 7:50 जाँदा भक्तपुरको लोकन्थली क्षेत्रमा ठूलो आवाजसहित विस्फोट भयो। विस्फोटबाट मानवीय क्षति नभए पनि पूर्व मन्त्री गोकुल बासकोटाको निवाससहितका केही घरमा सामान्य क्षति पुगेको यो स्थलगत वास्तविकता हेर्नुहोस्। अकस्मातको यो विस्फोटले भक्तपुर क्षेत्रमा त्रास मात्रै बढाएन, सेक्युरिटी प्रेस खरिद प्रकरणसँग जोडिएको 70 करोड कमिशन काण्डमा मुछिएसँगै राजीनामा दिएका पूर्व सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बासकोटामाथि सुरक्षा चुनौती बढेको भन्ने गोप्य सूचनाले पुष्टि पाएको छ। प्रहरीले विस्फोटमा संलग्नताको आशंका सहित नेपाल कम्युनिष्ट पार्टी बेबलकका एक कार्यकर्ता पक्राउ गरिरहँदा संलग्नता पुष्टि हुने गरी नेपाल कम्युनिष्ट पार्टीका नाममा जारी भएको यो पर्चा पनि एकपटक हेर्नुहोस्। बासकोटा वा उनको घरलाई लक्षित गरी आक्रमण हुन सक्ने पूर्व सूचना पाए पनि प्रहरीले सो अनुसारको सावधानी अपनाउन भने सकेन। जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रमुख सबिन प्रधानले उच्च सतर्कता अपनाउँदा पनि घटना हुन पुगेको स्वीकार गरे। सो हाम्रो 1% ल्याप्सले पनि कहिलेकाहीँ घटना गर्छ र यो एउटा त्यस्तै खालको उदाहरण हो। प्रहरीले 1% मात्र आफ्नो नियमित ड्युटी सुरक्षा कार्यमा ल्याप्सेसहरू देखायो भने घटना घट्न सक्छ भन्ने कुरा देखिएको छ होइन। त्यस कारणले हाम्रो ड्युटी हुँदाहुँदै घटना घटेको छ। अब त्यसमा हामीले के कति कमजोरीहरू भयो भनेर यसको मूल्याङ्कन गरेर भोलिका दिनमा सुरक्षा व्यवस्थालाई अझ बढी सशक्त कसरी बनाउन सकिन्छ भनेर हामीले हेर्ने पाटो छँदैछ। बासकोटाको लोकन्थली स्थित निवासका लागि प्रहरी हवलदारको नेतृत्वमा 2 प्रहरी टोली परिचालन गरिएको र नियमित गस्ती जारी रहेकै समयमा भएको विस्फोटले सुरक्षा कमजोरी आफै प्रस्ट्याएको छ। बम विस्फोटको विषयमा महानगरीय प्रहरी कार्यालयका प्रमुख विश्वराज पोखरेलले हल्का टिप्पणी गरेर उम्किने प्रयास गरेका छन्। प्रहरीको निगरानीमै रहेको घरमा विस्फोट गराउने पक्षलाई पोखरेलले कायरको संज्ञा दिए। कायरपूर्ण ढङ्गका घटनाहरू घटाउने समूहहरू चाहिँ सक्रिय छन्, तिनीहरूले लुकी छिपी झुकिएको छ, तर हामी अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउँछौँ। होइन, अनुसन्धान हामीले अनुसन्धान प्रक्रियामा सबै कुरा बुझ्छौँ। यहाँ सुरक्षाकर्मीहरू खटिनै राखेको थियो, सुरक्षाकर्मी खट्दा खट्दै पनि उनीहरूको आँखा छलिएको छ होइन, कहाँ ल्याप्सेस भएको छ त्यो कुराहरू हामी पत्ता लगाउँछौँ। घटना भइसकेपछि हुने अनुसन्धान सामान्य प्रक्रिया हो, तर यस्ता घटना हुन नदिनु नै प्रहरीको सफलता हो। यसतर्फ प्रहरी प्रशासन गम्भीर हुनु जरुरी छ। दर्शकबिन यतिखेर हामी जुन पूर्व सञ्चार मन्त्री गोकुल बासकोटाको निर्माणाधीन घर अगाडि उभिएका छौँ र हामीले देखि पनि सकेका छौँ र यहाँ यस घटनाले चाहिँ पूर्ण रूपमा जुन भौतिक क्षतिहरू भएको छ। क्यामेरामा अनिल श्रेष्ठका साथमा सृजना कार्की, भक्तपुर।